हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ तिमी जहाँ पनि जान्छौ भन्ने गीतको बा दिव्य सुब्बा दाइको यो गीत हो। यस गीतको तपाईँ आज म त्यसको प्लकिङ प्याटर्न र कर्ड प्रोडक्सन सिक्नु आँटेको छु। स्टार्टिङको वर्ड्सको कर्ड प्रोडक्सन प्लकिङ सिक्वेन्स याद गरेर चाहिँ अगाडिको वर्ड्समा सेम जस्तो गरेर आएछ। सो मजाले हेर्नुहोस् है। फर्स्टको लाइन जस्तो हुन्छ, प्लकिङ सुकेसमा कर्ड प्रोडक्सन, यसमा के गर्ने सी एट नाइन कर्ड यसरी समात्ने है। अब यसमा प्लकिङ गर्ने हामी 5 1 2 1 मिडल फिङ्गर माथि राखिदिने, झिमा आएर आएछ। यसमा फेरि प्लकिङ गर्ने हामी 6 1 2 1 फेरि सी एट नाइन कर्ड रिपिट गर्ने 5 1 2 1। अब जी मेजर कर्ड फुल यसरी समातेर यसमा प्लकिङ गर्ने हामी लस्करै 6 5 4 3 गरिदिने। सो मेन कर्ड प्रोडक्सन अफ द वर्ड्स सी एट नाइन जी सी एड नाइन अनि फुल जी समातेर 6 4 3 1 गरिदिने। सो स्टार्टिङको मेन वर्ड्सको लाइन जस्तो हुन्छ है, तिमी जहाँ पनि जान्छौ त्यहाँ म पुग्नेछु, केवल याद मात्र गर तिम्रो साथमा हुनेछु एउटा कल्पना एउटा एप्लाई गर्ने। अब अगाडिको अर्को मेन कोरस लाइन यसको कर्ड प्रोडक्सन याद गरेर चाहिँ अगाडिको आउने लाइन्स एकदम सेम जस्तै गइरहेछ है। अब यसमा मैले गरेर देखाइन्छु है, भनेर तिम्रो आँखामा म बस्नेछु। यो सिक्वेन्स युज यसमा के गर्ने अब चाहिँ हामी सी एट नाइन कर्ड नै समातेर यसमा हामी लस्करै प्लकिङ गर्ने पहिला 5 2 1 2। अब यसरी समात्ने एफ मेजर ट्रायड कर्ड सेपमा है। अब यसमा प्लकिङ गर्ने हामी 4 1 सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा यसरी प्रेस गर्ने अनि फेरि रिमुभ गरेर बजाउने यसरी गरेर फेरि ब्याक टु द सी एट नाइन कर्डमा लस्करेर प्लकिङ गर्ने 5 1 2 1 र फुल जी कर्डमा मात्र अघि यसरी प्लकिङ गर्ने 6 5 4 3 गर्ने। सो यो लाइनको मेन यस्तो हुन्छ है, प्लकिङ रिपिट गर्ने हामी दुईचोटि यो आउने मेन कोरस लाइनमा। सब लाइनसँग यसो सुने, भनेर तिम्रो आँखामा म बस्नेछु, तिम्रो आँखामा म बस्नेछु। यसरी गरेर फेरि रिपिट नै स्टार्टिङको सिक्नुलाई सिकाएको थिएँ, सेम प्लकिङ एप्लाई गर्ने यसरी। अनि फेरि जुन चाहिँ भनेर तिम्रो आँखामा त्यही कोरस पार्टको अगाडि रिपिट गर्ने प्लकिङ सिक्वेन्स। अब मेन हमिङमा, त्यो हमिङमा चाहिँ अब के हुन्छ, रुदमसँग गर्दा पनि हुन्छ कर्ड प्रोग्रेसन सी एट नाइन र जीले चाहिँ कर्ड रुदमसँग गर्ने डाउन डाउन अप अप डाउन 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 अप गरेर हमिङको लागि रुदमसँग गर्ने यसरी। सी एड नाइन र जी मेजर। अब सोलो पार्टको लेसन चाहिँ त्यसको लेसन चाहिँ म अलग्गै मजाले दिन्छु। सोलो दुइटा सकिसकेर चाहिँ लास्टमा एउटा वर्ड छ त्यो पनि चेन्जेस गरिरहेको छ। फेरि हामी कर्ड कुन चाहिँ एप्लाई गर्ने, ए माइनर सी मेजर ई माइनर कर्ड, फेरि ए माइनर जी मेजर कर्ड लस गरेर बजाएर ह्यान्डिङ गर्ने। सो यो लास्टको वर्ड्समा यसमा रुदमसँग गइरहेको छ डाउन डाउन अप अप डाउन लास्टको वर्ड्सले म गरेर देखाइन्छु है, फेरि त्यही हमिङ पार्टको कर्ड एप्लाई गर्ने सी एट नाइन र सी मेजर कर्डमा। यसरी गरेर एन्डिङ गर्दिने है। सो मैले मेन पार्ट तपाईँलाई लाइन्सहरू प्लकिङ सिक्वेन्स भनिदिई राख्दै, सो मजाले प्र्याक्टिस गर्नुहोस् ल, किप प्र्याक्टिसिङ किप प्लेइङ अनि सब्सक्राइब गर्नु नम्बर सिधै दिनु होला है।